दशैं मनाउन घर फर्किदा दुर्घटना हो मुगुमा आज यात्रुवाहक बस दुर्घटनामा पर्यो। बस नेपालगञ्जबाट मुगु सदरमुकाम गमगढीका लागि छुटेको थियो तर गमगढी पुगेन। गमगढीबाट 31 किलोमिटरको दूरीमा दुर्घटना भयो। दशैं मनाउन घर फर्किएकाहरूमध्ये 32 जनाको मृत्यु भएको छ। 24 जनाको घटनास्थलमै, 4 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै र 4 जनाको नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। गमगढीबाट गमगढीका लागि छुटेको बसमा उजेली रावलका आमा छोरी सवार थिए। आमा उजेली छायानाथ रारा नगरपालिकाको टिना नपुग्दै बसबाट झरिन्। आफन्त कहाँ जानुपर्ने भएकाले उनी झरेकी थिइन्। 6 वर्षीया छोरी भावना भने बसमै थिइन्। उजेली झरेको केही बेरमै बस दुर्घटनामा पर्यो। बस तपने खोलामा खस्यो। चालकसहित 24 जनाको प्राण पखेरु उड्यो। ठुलो आवाजसहित बस दुर्घटना भएको खबर उजेलीको कानमा पनि पर्यो। उनको होस हवास नै उड्यो। धन्न छोरी भावनालाई ठुलो चोट लागेको रहेनछ। छोरीलाई भेटेपछि लामो सास फेरिन् उजेलीले। उनका अनुसार बसमा क्षमताभन्दा बढी यात्रु थिए। कहाँबाट आउनु भएको थियो हजुर? कहाँबाट गाडी? नेपालगञ्जबाट। भनिदिनुहोस् है, के दसैँ मनाउनु घर आउनुभएको? अनि कहाँ दुर्घटना कहाँ भएको? ए, अनि तपाईँ र तपाईँको छोरीसँगै हुनुहुन्थेन? म उता कोटिला जाने थिएँ, त्यही भएर त्यो कोटिला जाने बाटोमा झरेको थिएँ। नानीलाई घुमेर झर्नु भनेको घुमेरबाट नानालाई भाइले बोलाएको थिएँ। भाइ त्यहीँ पुगिसकेर दुर्घटनास्थल सदरमुकाम गमगढीबाट 31 किलोमिटरको दूरीमा पर्ने भएकाले सुरक्षाकर्मीको टोली पुग्न केही समय लाग्यो। प्रमुख जिल्ला अधिकारी रोम बहादुर महत सहितको टोलीले घाइतेलाई जिल्ला अस्पतालमा उपचारका लागि पठायो तर 4 जनाको बाटोमै ज्यान गयो। बालिका भावनाको उपचार गमगढीमै सम्भव भए पनि बाँकी 15 जनाको उपचार त्यहाँ सम्भव देखिएन। प्रमुख जिल्ला अधिकारीले गृह सचिवलाई जानकारी गराए। त्यसपछि गृह मन्त्रालयले 2 वटा हेलिकप्टर पठायो। नेपाली सेना र समिट एयरको हेलिकप्टरमा 15 जनालाई नेपालगञ्ज ल्याइयो। मुगुमा भएको यो अहिलेसम्मकै ठूलो दुर्घटना हो। दुर्घटनापछि मुगु शोकमा डुबेको छ। अस्पताल परिसरमा शव देखेर आफन्तको रुवावासी चलेको छ। गत वर्षको दशैं कोभिडले दशैं जस्तै रहेन। यसपालि परिवारका सदस्य आपसमा जम्मा भएर हर्षोल्लासपूर्वक दशैं मनाउने योजना थियो तर योजना पूरा हुन पाएन। बसले वियोग निम्त्याइदियो। बस के कारणले दुर्घटना भयो सरकारले समिति बनाएर छानबिन गर्ला। प्रमुख जिल्ला अधिकारी महतले टायर पञ्चर भएर बस दुर्घटना भएको प्रारम्भिक छानबिनबाट देखिएको बताएका छन्। प्रकाश देवकोटा, ग्यालेक्सी फोके, मुगु। मुगुमा भएको बस दुर्घटनाका केही घाइतेलाई नेपालगञ्ज स्थित नारायणी अस्पतालमा उपथप उपचारका लागि ल्याइएको छ र अहिले नारायणी अस्पतालमा हाम्रा संवाददाता क्षेत्रनाथ देवकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। क्षेत्रनाथजी, अस्पतालमा ल्याइएका घाइतेहरूको अवस्था के छ? थप जानकारी दिनुहोस्। मुगुमा बस दुर्घटनाबाट घाइते भएकालाई नेपालगञ्जबाट लिएर आउँदै गर्दाखेरि अहिले नेपालगञ्ज मेडिकल कलेजमा 5 जना लिएर आएकोमा 3 जनाको लिएर आउँदा आउँदै बाटोमा मृत्यु भइसकेको भनेर मलाई नेपालगञ्ज मेडिकल कलेजको डक्टरले बताउनु भएको छैन। अन्य 2 जनाको अवस्था सामान्य रहेको भनेर जानकारी गराउनु भएको छ। चिकित्सक के भन्छन्, अरू घाइतेहरूको अवस्था के कस्तो छ? तपाईँको कसैसँग कुरा भएको छ? म यस विषयमा कुरा गर्नको लागि मैले नेपाल मेडिकल कलेजका डाक्टर साहबसित मैले कुरा गर्दैछु। अब त्यही त, अब न्युरो सर्जन हाम्रो हुनुहुन्न, अब उहाँबाट हजुरले फोन सुन लैजानु पऱ्यो। तपाईँले भन्नुभयो, म लेखेर दिन्छु।
मुगुमा आज दिउँसो भएको बस दुर्घटनाका घाइतेहरू पृष्ठभूमिमा हामी देखिरहेका छौँ। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। अहिले हामीले यो दृश्य भेरी अञ्चल अस्पतालको देखाइरहेका छौँ। मुगुमा आज दसैँका लागि घर फर्किएका यात्रुहरू सवार बस दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको थियो भने जसमा 24 जनाको घटनास्थलमै 4 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमै र 4 जनाको उपचारको क्रममा नेपालगञ्ज स्थित अस्पतालमा मृत्यु भएको थियो। क्षेत्रनाथजी, अहिले जो जो त्यहाँ घाइते हुनुहुन्छ उहाँहरूसँग कसैसँग तपाईँले कुरा गर्न पाउनु भएको छ? के कारणले दुर्घटना भएको हो भन्नुहुन्छ उहाँहरू? हामी हाम्रा संवाददाता क्षेत्रनाथ देवकोटासँग मुगु दुर्घटनाका घाइतेहरूको उपचार भइरहेको नारायणी अस्पतालबाट प्रत्यक्ष जानकारी लिने प्रयास गरिरहेका छौँ र पृष्ठभूमिमा अस्पतालको यो दृश्य देखाइरहेका छौँ। क्षेत्रनाथजी, अहिले घाइतेको उपचार या व्यवस्थापनमा कुनै समस्या छ? तपाईँले केही बुझ्नु भएको छ त्यहाँबाट? जस्तो म यति बेला नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमै आएको छु र अहिले 5 जनामध्ये यहाँ लिएर आएकोमा 3 जनाको बाटोमा नै मृत्यु रहेको भनेर डाक्टर साहबले मलाई जानकारी गराउनु भएको छ भने अन्य 2 जनाको अवस्था सामान्य रहेको भनेर जानकारी गराउनु भएको छ। त्यस 32 वर्षीय हर्षबहादुर शाह र 13 वर्षीय बच्चालाई अहिले सामान्य अवस्थामा रहेको र उहाँ खतरामुक्त रहेको भनेर डाक्टर साहबले मलाई जानकारी गराउनु भएको छ र अन्य घाइतेहरूको भने नेपाल सोलपुर मेडिकल कलेज नेपालगञ्जमा औषधि उपचार चलिरहेको र उहाँहरू पनि अहिले राम्रै रहेको र खतरामुक्त रहेको भनेर जानकारी दिनुभएको छ। अहिले दुर्घटनाका धेरै घाइतेहरू त्यहाँ ल्याइएको छ, त्यो उपचार र घाइतेको व्यवस्थापनमा कुनै समस्या छ? अहिले मैले बुझ्दा हस्पिटलमा आएर बुझ्दाखेरि जस्तो घाइतेमा घाइतेहरूको औषधि उपचारको लागि कुनै पनि नभएको र एकदम उनीहरूलाई सहज रूपमा औषधि उपचार भइरहेको भनेर हामीलाई जानकारी दिनुभएको छ। तपाईँले अहिलेसम्म कुनै घाइते या घाइतेका आफन्त या प्रत्यक्षदर्शी कसैसँग कुरा गर्न पाउनुभयो? के भन्छन् उनीहरू? दुर्घटना कसरी हुन पुग्यो? मैले अहिले घटनामा जो हुनुहुन्थ्यो उहाँहरूको आफन्तहरूसित कुरा गर्ने अवसर त पाएको छैन, तर उहाँहरूले भन्नुहुन्थ्यो कि त्यो कसरी भयो भन्ने कुरा एक उनीहरूसित भेट नभएको कारणले गर्दाखेरि यसरी नै घटना भयो भनेर अहिले मैले जानकारी गराउन सक्ने अवसर छैन। क्षेत्रनाथजी, तपाईँ अहिले त्यहाँ अस्पतालमै भएका कारण कोही चिकित्सकसँग जो उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ? के छ सम्भावना? हेलो हेलो हजुर, अहिले उपचारमा संलग्न हुनुहुन्छ यहाँ, त्यहाँका अहिले घाइतेहरूको अवस्था के कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस्। घाइतेहरूको औषधि उपचारमा जुन डक्टर साहबको उपचारहरू गरिरहेको थियो अहिले उहाँ डक्टर साहबको हामीसित प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अब मैले डक्टर साहबसित नै कुराकानी गर्नु। हेलो
सिक्किम भएर आउनु थियो। हेलो, अहिले तपाईँ उपचाररत हुनुहुन्छ, त्यहाँ उपचार गरिराख्नु भएको छ, घाइतेहरूको कुन प्रकृतिका बिरामी बढी छन्, के छ घाइतेको अवस्था? यहाँ नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जमा पाँचजना आउनुभयो, त्यो जसमध्ये तिनजना चाहिँ मृत्यु अवस्थामै हुनुहुन्थ्यो, यहाँ ल्याउँदै ल्याउँदै बाटैमा एक्सपायर हुनुभयो, अनि दुईजना मध्ये एउटा एकजना बच्चा हुनुहुन्थ्यो, एकजना 35 वर्षको केटा मान्छे हुनुहुन्थ्यो, उहाँको अवस्था अहिले सामान्य छ, हामीले सिटी स्क्यानहरू गरेर हेऱ्यौँ, पेटको भिडियो एक्सरेहरू गरेर हेरेछौँ, उहाँको अवस्था अहिले सामान्य नै छ। अहिले उपचाररत घाइते मध्ये कतिजनाको चाहिँ अवस्था सामान्य छ र कतिजना गम्भीर अवस्थाका हुनुहुन्छ? अब त्यो पनि बताइदिनुहोस्। यहाँ हाम्रो हस्पिटलमा नेपालगञ्जमा पाँचजना आउनुभयो, त्यो पाँचजना बिरामी मात्रै, त्यो मध्ये तिनजना एक्सपायर अवस्थामै आउनुभयो, त्यो मृत्यु अवस्थामै आउनुभयो, त्यो अनि दुईजना मात्रै हुनुहुन्छ, त्यो उहाँ दुईजना चाहिँ अहिले स्टेबल नै हुनुहुन्छ। हवस्, यहाँलाई जानकारीका लागि धन्यवाद। हामी हाम्रा नेपालगञ्ज संवाददाता क्षेत्रनाथ देवकोटासँग मुगु दुर्घटनामा घाइते भएका बिरामीको उपचार भइरहेको स्थलबाट प्रत्यक्ष सम्पर्कमा थियौँ, उहाँबाट हामीले थप जानकारी लियौँ। यसैबीच सिन्धुपाल्चोक र डडेलधुरामा पनि यात्रुवाहक बस दुर्घटना भएका खबर छन्। काठमाडौँबाट दोलखाको चरीकोटका लागि छुटेको बस लामो साँघु जिरी सडक खण्डको 7 किलोमा खस्दा 33 जना घाइते भएका छन्। उता धनगढीबाट बाजुरा जाँदै गरेको बस डडेलधुरामा ब्रेक फेल भएर पल्टिँदा 16 जना घाइते भएका छन्। दशैंमा घर पुग्न हरेकलाई हतार छ। लामो समय गाडी ग्यारेजमा थन्काएका व्यवसायीलाई यही बेला सक्दो धेरै कमाउनु छ। अर्कातिर गाडी ठिक अवस्थामा नहुनु र सडकको दुर्दशाले पनि दुर्घटना बढाएको छ। त्यसैले परिवारसँग बसेर खुसी मनाउन गरिएको यात्रा कति सुरक्षित छ भन्नेतर्फ पनि उत्तिकै हेक्का राख्न जरुरी छ। सरकारी निकायले पनि कडाइका साथ अनुगमन गर्नुपर्ने देखिएको छ।